Dorsuk bin samajik sanjal TikTok website haru sari tira etkhera euta video nikke nai viral bhayeko cha. Euta kukur le chita pachhyaudai malik ko sath antim samay samma dekhu to video nikke nai viral bhayeko cha. Kukur ko naam Sophie namak उक्त कुकुर यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल भएको छ. कुकुर एउटा वफादार जनावर हो. हामी सबैले घरमा कुकुर पालेका हुन्छौँ, तर यतिसम्म चाहिँ माया कुकुरले पनि गर्दो रहेछ भनेर यो भिडियोबाट त्यो किसिमको कुकुरको प्रेम दर्शिएको छ. र आज हामी सोफीलाई भेट्नको लागि आएका छौँ. सोफीलाई उहाँले कहाँदेखि ल्याउनुभयो, कुन किसिमले परिवारका व्यक्तिहरूले सोफीलाई पाल्नुभयो ताकि सोफीले यति माया गर्यो, कुकुरले मान्छेलाई यतिसम्म माया गर्दो रहेछ भनेर हामी पनि आश्चर्यचकित भयौँ र धेरैजना आश्चर्यचकित हुनु भएको छ. दर्शकबिन, कैलाली जिल्लाको लम्किचुहा नगरपालिका वडा नम्बर 5 नमस्कार, म अङ्कित उप्रेती. दुःखको घडीमा छौँ. हैरानी चौधरीको मृत्यु भएको छ र आज हामी हैरानी चौधरीको चाहिँ घरसम्म आएका छौँ. यो दुःखको घडीमा छौँ. सबैजना परिवारको व्यक्तिहरू हुनुहुन्छ. उहाँको मृत्यु क्यान्सर भएर चाहिँ उहाँको मृत्यु भएको भनेर चाहिँ खबर पनि आएको थियो र उहाँको मृत्यु पछाडि अहिले सोफीको चर्चा भएको छ. सोफीको बारेमा चाहिँ आज हामी धेरै कुराहरू जान्नेछौँ र मालिक नि जुन हैरानी चौधरी हुनुहुन्छ उहाँको मृत्यु क्यान्सरबाट भएको भनेर चाहिँ कुराहरू आएको छ. त्यो विषयमा पनि कुराकानी गर्छौँ. र यहाँ हेर्नुहोस्, यहाँ चाहिँ स्क्रिनमा देखिएको कुकुर चाहिँ सोफी, कालो अनि सेतो रङको यो कुकुर सोफी यतिखेर स्क्रिनमा र साथसाथमा कुकुरको मालिक हैरानी चौधरी जो हुनुहुन्थ्यो उहाँको चाहिँ छोरा हुनुहुन्छ. तपाईँको नाम? मेरो नाम, शुभ नाम मेरो ललित चौधरी हो. ललित चौधरी, लम्किचुहा नगरपालिका वार्ड नम्बर 5 बस्छु. आमाको मृत्यु क्यान्सरले भयो होइन? हजुर हजुर, क्यान्सरले 2 जति क्यान्सरले सताएर अहिले चाहिँ मेरो मम्मी निधन हुनुभयो. क्यान्सर कहाँ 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 भएको? हातमा थियो, हातमा थियो. हातमा धेरै औषधि सर्स धेरै गरिन् अनि किमा पनि धेरै चराइसकेको थियौँ. अनि पछि डक्टरले भन्यो अब यो सकिन्न, बोन क्यान्सर हो नि त, बोन क्यान्सर अलिक गाह्रो हुन्छ भन्यो. चितवनको डक्टरले भन्यो हो, 2 जति 2.5 जति भयो दबाई खिलाउँदै बचाउँदै गऱ्यौँ. अब नसकेको अवस्थामा चाहिँ अस्ति नै चाहिँ शुक्रबार त्यहाँ निधन भयो. कति वर्षको उमेरमा उहाँको निधन भयो? 66 भयो. 2013 को जन्म हो, 5/24 र मृत्यु पनि त्यही डेटमा भयो, 79/5 त्यही गतेमा हो सर. मृत आत्माको चिर शान्तिको हामी कामना गर्छौँ, स्वर्गमा बास होस् उहाँको. अब यो कुकुरको चाहिँ निकै नै धेरै चर्चा भयो होइन, धेरै चाहिँ मिडियामा चाहिँ अनलाइन मिडियामा युट्युब मार्फत त हामी पहिलोपटक चाहिँ यहाँ तपाईँको घरसम्म आएका छौँ, तर अनलाइन न्युजहरूमा चाहिँ न्युज पोर्टलहरूमा चाहिँ यसको चर्चा धेरै नै भयो कुकुरको. अलिकति अब कुकुरको बारेमा बुझ्नको लागि होइन हामी तपाईँको घरसम्म आयौँ. यो कुन जातको कुकुर हो? यो बिलैटी पनि मिडियम खालेको हो. बिलैटी त अलिक सानो हुन्छन्, त्यो भुइँमा ताल्ने जस्तो त्यो बिलैटी हो, तर यो मिडियम खालेको हो. त्यहाँ हामी जहाँ किन्दाखेरि त्यहाँ एउटा होटल थियो, सानो होटलमा गयौँ. होटलमा गइसकेपछि त्यो कुकुरलाई मेरो नजर आयो क्या, त्यो कुकुरमा यो कुकुर किन्नुपर्छ भनेर. म कुन ठाउँ? टिकापुरको कुन ठाउँ हो? बसन्त विपटपुरको गाउँमा हाम्रो चाहिँ ससुरा बित्नुभएको थियो. त्यहाँ पनि हामी चाहिँ क्रियाकाजमा गएको थियौँ. क्रियाकाजमा गइसकेपछि हामीलाई भोक लाग्यो कि अलिकति, अनि नास्ता खाऊँ भनेर त्यो होटल थियो, एउटा सानो कटेज जस्तो होटल थियो. होटलमा गयौँ. होटलमा गइसकेपछि अनि मलाई यो कुकुरमा नजर आयो कि, मलाई कुकुर पाल्ने एकदम इन्ट्रेस्ट पहिल्यैदेखि हो. म एक दुईवटा पनि कुकुरहरू पालेँ, तर चाहिँ त्यो कुकुरहरूले मलाई छोडेर गइहाल्ने के. अनि यो कुकुरलाई मैले नजर लाग्यो, यसलाई लिनुपर्छ. दाइले पनि भने, माइलो दाइले भने, तँ मिला, तँ अब यही ससुराली गाउँको मान्छे होस्, मिला भनेर. अनि त्यो बहिनीसँग हामी आग्रह के गर्यौँ भनेर, बहिनी देख्ने बित्तिकै मन पऱ्यो, मन पऱ्यो कुकुर देखेर. मेरो नजर त
कुकुर मगे मन पर्यो यो कुकुरलाई लिनु पर्छ है जति पैसा भए दिए पनि चाहिँ लिनु पर्छ भने मैले उनी गरे अनि बहिनीलाई मैले आग्रह गरे बहिनी यो कुकुर दिनु पर्छ है त्यो सानो एउटा कान्छी बहिनी थिए दुईटा बहिनी थिए तिनीहरू बहिनीले एउटा बहिनीले भन्थ्यो नदिउँ दिदी हामी पाल्यौँ अनि दिदीले भने दिउँ अर्को कुकुर हामीसँग छ भने दिनुहोस् न बहिनी अनि कान्छीले के भन्यो 2000 लग्ने भए लग्नुहोस् दाजु भनेको अनि मैले भने अलिकति महँगो भएन बहिनी ल ठिकै मिलाएर बुवालाई सोध्नु होला अनि तिनको बुवाले भने ठिकै छ लग्नु होला नि त 1200 चाहिँ 1200 भन्यो अनि 1200 दिउँ त्यहाँ नास्ता सास्ता गरेर हामी फर्क्यौँ यो कुकुरलाई काखमा बोकेर सानो यत्रो थियो अनि घरमा ल्याएपछि म सँगै सुटाउने सँगै उ गर्ने दुध खिलाउने यसलाई अलग्गै मासु साँचो हामी आफ्नै घर परिवार जस्तो चाहिँ बनायौँ यसलाई अगाडि ल्याउनु भएको ठिक्कै यसको ल्याएको लगभग 8 वर्ष छ 8 वर्ष त नपुग्यो होला तब न्युजमा 8 वर्ष मिलाइदिएँ होइन 8 वर्ष होइन यसको चाहिँ लगभग 5-6 वर्ष जति ल्याएको भयो मसँगै बस्ने मसँगै खाने 5-6 वर्ष जस्तो भयो ल्याउने बेलामा कति महिनाको लगभग ठ्याक्कै सानै थियो भन्न पर्दा अब दुध सुट भात साट खाए थोरै थोरै भात खान्थ्यो लगभग 1.5-2 महिनाको जति 1.5-2 महिनाको मैले काखैमा सुटाउँथेँ मेरो बडीले ल्याएको नै तपाईँले हो मैले ल्याएँ हो अनि मेरो बडीले पनि भन्थ्यो अब एउटा कुकुर हो चाहिँ त्यो भुइँमा एउटा पराल लगाएर सुटाउँ भन्थ्यो मेरो बडीले नै यो आफ्नो परिवार जस्तो हो त हामीहरू मेरो सिनानी र चाहिँ अलिक काउकुटी लाग्थ्यो कि यहाँनिर सुटाउँदाखेरि अनि मैले पनि यो उतातिर सुटाउँ खुट्टानिर सुटाउँथेँ अनि फेरि यस्तो चढ्दाखेरि मसँग चिप्केर आउँथ्यो कि बस्न म आफै सुटाउँथेँ अनि अलिअलि ठुलो भयो अनि त्यसको लागि अर्कै बनाएर त्यहाँ सुट्न गऱ्यो माया सन्देश माया गर्थ्यो टोक्न पनि कहिलेकाहीँ टोक्थ्यो यो यस्तो चलाएपछि टोक्छ अहिले पनि तपाईँलाई चाहिँ यस्तो हात गर्नुभयो तपाईँले जल्कायो नि त त्यसरी जल्काउँछ त्यसरी चाहिँ टोक्दैन खाना के खुवाउनुहुन्छ खानामा त अब पहिला म दुध मात्रै खिलाएँ दुध मात्रै खिलाउँदाखेरि पछि म यसको लागि अलग्गै अब कुकुरलाई अब मांसाहारी चाहिन्छ नि त अनि म चाहिँ भैँसाको मासु चाहिँ बोइल गरेर पनि चाहिँ म एउटा पराठमा राख्थेँ एक एक दुई दुई टुक्रा म दिन्थेँ के साँझ बिहान एक एक टुक्रा दिन्थेँ अरू मेरो बडीले भन्थ्यो यो भैँसालाई अलग्गै ल्याउनुहुन्थ्यो अलग्गै भैँसाको मासु अलग्गै ल्याउँथेँ यति बोइल गर्ने अलि हल्का नमकसमक हालेर म एउटा त्यो टोइलेटको माथि छटमा राख्थेँ हाम्रो त गाउँघरमा चौधरीमा चाहिँ हाम्रो भैँसा खाँदैनन् राजा पुर्खाहरू पनि भैँसा खाएपछि त आफ्नो आमाको मास खाने जस्तो भन्छन् नि त त्यही पनि मैले यसको लागि चाहिँ भैँसाको मासु लिएर त्यहाँ राख्थेँ दुई दुई चोक त अब मेरो आमाले त भैँसा छुन्न म त अब सबै खिलाउने के भातमा मोलेर खिलाउने ऊ गर्ने गर्थेँ त्यस्तै गर्थेँ मासु नै खान्छ कुकुरले मासु खाएछ मासु बिना त अहिले भातै नै हेर्नु जहिले पनि यसको भाग लागि हामी मासु अलग्गै छुटाउँछौँ सब जस्तो हाम्रो फ्यामिलीमा त भाग लगाउँछौँ नि त यसको लागि अलग छुट्याउँछौँ आफ्नो खाने अनि त्यसलाई दिने त्यस्तै गर्थ्यो धेरै गर्नु रहेछ होइन तर अब अहिले चाहिँ यतिखेर चाहिँ तपाईँको आमा हजुर स्वर्गवास भइसके पछाडि चितासम्म चाहिँ गएर त्यो चितामा चाहिँ यो सोफी चाहिँ हजुर एक हिसाबले त्यहाँ बसेको गरेको त्यो आमालाई चाहिँ माया गरेको होइन त्यसो दर्शाएको त्यो किसिमको भिडियोहरू चाहिँ अहिले भाइरल भएको छ आमाप्रति चाहिँ उसको चाहिँ माया कसरी भयो आमाप्रति माया कसरी भन्नु आमा अब मेरो पनि आमा अब यसको पनि आमा शरी आमाले पनि यसलाई अति नै माया गर्थे कुनै बिस्कुट खाँदाखेरि अब हाम्रो आमा बिमारी भएपछि हामी बिस्कुट दिने यो दिने गर्थ्यौँ अनि त्यो नखाइकन पनि त्यसले चाहिँ एउटा दुईवटा बिस्कुट त्यसको मुखमा यस्तरी हालिदिने गर्थ्यो हाम्रो घरमा जान्थ्यो त्यो जहाँ बस्थ्यो नि त्यहीँ बस्थ्यो त्यसको खुट्टा सुट्टा चाट्ने यहाँ हातमा क्यान्सर थियो कहिले हातको क्यान्सर पनि चाट्ने गर्थ्यो अहिले त्यस्तो गर्थ्यो अनि त्यो कहिले यता आउने अनि आमाले भात साथ दिने माया गर्ने गर्थ्यो अनि मैले धेरै भने त्यो यो कुकुर हो भन्थ्यो मेरो आमा कुकुर भन्नुहुन्न कुकुरलाई त्यसको नामले पुकार्नुपर्छ भन्यो तब हाम्रो मेरो घरमा पनि सोफी मात्रै भन्छन् यसले कुकुर भन्दैनन् के त्यसरी चाहिँ गरे त्यसरी गर्दै आमाको प्रति माया बढ्यो उता जाने बिस्कुट दिने सोफीले त्यो दिन जुन दिन अब आमाको चाहिँ लास चाहिँ घरबाट निकालिसके पछाडि होइन घाटसम्म लैजाने बेलामा चाहिँ एक हिसाबले त्यो त्यहाँ चाहिँ आँगनमा पनि होइन यही आँगनमा एक हिसाबले चाहिँ त्यो नजिक जान खोजेको यहीँ पनि के चितामा भन्दा पनि चिताभन्दा अगाडि चाहिँ यहीँ पनि र चाहिँ तपाईँहरूले साङ्लोले बाँधेको अनि फेरि साङ्लो टुटाएर गएको भने त्यस्तो पनि समाचारमा आएको थियो होइन त्यो त्यो म एकचोटि बाँधौँ भन्ने चाहिँ सोच त बनाएको अनि मैले भने ओरा बाँधेर पनि साङ्लो टुटाएको भन्ने त्यस्तो पनि लेखिया छ कि त्यो के कुरा सत्य के हो साङ्लो कतिसम्मको सत्य हो अनि त्यो दिन चाहिँ के भएको त्यो साङ्लो भन्नाले मेरो छोरो पनि त्यहाँ जान लागेको थियो अनि सानो एउटा डोरीमा त्यो टुट्ने खाले डोरीमा त्यहाँनिर चाहिँ हाम्रो जेठा दाईको घरमा बाँधौँ भनेर त्यसले बाँधेर त्यस्तै यस्तरी अड्काएर बाँधिदियो बाँधिसकेपछि अनि त्यो त टुटाएर भाग्यो
मेरो सानो कान्छो छोरोले बाँधेको सानो रस्सीले अनि त्यो रस्सी टुटाएर अनि ट्र्याक्टरको पछि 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 गयो अनि सब सुरुबाटै भन्दैन न भन्नाले मतलब सुरु सुरु यही बाटोले जब यहाँ जब अब भित्र लास थियो हाम्रो मम्मीको हैन मम्मीको लास थियो म जहाँ मेरो पछि पछि आउँछु यो मेरो जहाँ गए पनि त्यो पछि पछि आउने उ गर्ने अनि लास उठाउँदाखेरि पनि ट्र्याक्टर लास उठाउँदाखेरि अब हाम्रो खात अगाडि यहाँ थियो नि अनि खातमा पहिल्यै यसले पहिल्यै खाटमा बस्यो मेरो मम्मीको त्यो खाटमा यो पहिल्यै बस्यो बसिसकेँ मैले भने ओ सोपी बाहिर जा भनेपछि यो कुकुरलाई बाहिर निकाल भने अरूजना सबै अनि यता आयो आइसकेपछि लास्टमा यता आयो अनि पछि यता आयो म यता आइसकेपछि अनि मैले आमाको खाट उठाएर कानमा गयो पछि पछि गयो पछि पछि गइसकेपछि अनि छोराले भने बाँधौँ यो नलगाउँ सोपीलाई नलगाउँ बुवा त्यहाँ कुकुरले टोक्छन् भन्यो मेरो छोराले त मैले भने बाँध्न त रसी छैन त्यही सानो सानो पनि बाँध्दै आउँदाखेरि कोही खोलिदिँदैन भने त्यो टुटाएर चाहिँ ठ्याक्कै त्यो भट्टा छ नि हाम्रो राणा भट्टा हाम्रो राणा दाईको भट्टानिर पुग्यो पुगिसकेपछि धेरैजना मलामीले भने नलगाउँ त्यहाँ कुकुर सुकुर टोक्छन् भने ठिकै छ यार आमा हुन् मेरो आमा हो यसको पनि आमा हो भनेर मैले त्यसलाई उचाएर ट्र्याक्टरमा राखेँ ट्र्याक्टरमा राखेँ राखिसकेपछि त्यो हामीसँगै गयो त्यहीँ लाससँगै गयो लाससँगै गयो अब त्यहाँ दास सरको लागि हामी चाहिँ दाउरा साउरा सबै उ गऱ्यौँ त्यो दाउरामा यताउता घुम्ने अनि फेरि अफै फेरि हामी यस्तरी अब त्यसलाई त लेडिसहरू सबै नाङ्गो गरेर चाहिँ उ गरेर कपडा निकाल्दाखेरि त्यो कपडा यस्तरी हामी बाँधेको थियौँ कि यस्तरी दोरीले बाँध्छन् नि त टक्क गरेर अरूजना यस्तो नदेखोस् भनेर बाँध्यौँ त्यो कसरी कहाँबाट छिरेर पनि त्यो लासको माथि आयो लासको लासको अब माथि आयो आइसकेपछि अनि सबैले अब माथिबाट हाल्नु पऱ्यो दाउरा यसलाई अलि भगाउनुहोस् भनेर त्यो म उठाएर यता गरेँ फेरि आउने त्यहाँ फेरि आउने त्यो चाट्ने के मेरो आमाको हात चाटिराख्ने अब यस्तो लास छ चाट्ने त्यस्तै त्यस्तै गर्थ्यो क्रियाकलाप अनि धेरैजना मलामीले रनिदिनुहोस् के गर्छ कुकुरले धेरैजना भिडियो बनाए के भने कुकुरको हेर्नु कस्तो छ माया कुकुरलाई हामी कुकुर भन्छौँ तर यो कुकुर होइन मानिस भन्दा पनि बुद्धिजीवी कुकुर हो अरू अरूजना पनि गए थिए हाम्रा ऊ भकत बहादुर विष्ट गए थिए अरू चाहिँ हाम्रो शमशर भगत बरवारहरू पनि गए अरू अरू सबै भिडियो गरे तिनीहरू हेर्नुहोस् कुकुरको माया र मानिसको माया यस्तो हुन्छ हामी कुकुरलाई चाहिँ कति घिर्न गर्छौँ ऊ गर्छौँ भन्छौँ न कुकुर भनेपछि त्यो एउटा मान्छे नपाल्नुहोस् तर कुकुर पाल्नुहोस् भन्ने त्यहाँ कुरा आयो सर त्यस्तो आयो त्यो तपाईँहरूले नै स्याहार सुसार राम्रो गरेको कारणले गर्दा नै एक हिसाबले यो किसिमले चाहिँ कुकुरले माया गर्यो है अब कुकुरले माया गरेपछि कुकुरले चाहिँ मानिसले माया गर्छ के तर कुकुरले आफ्नो मालिकलाई चाहिँ कुकुरले देखाएको मानिसले माया गरेको कुकुरले पनि देखायो नि त त्यस्तरी हो कुकुरलाई माया गरेपछि माया पाउँदो रहेछ के जीवनमा बरु मानिसले माया जति गरे पनि मायाले तर मायाले कहिले चाहिँ जो मानिसले चाहिँ टोक्छ भने तर कुकुरले टोक्दैन मेरो मनमा लाग्यो त्यो लास जलाएर आइसके पछाडि होइन त्यसपछि सोफीको बानी व्यवहार त्यस्तोमा केही परिवर्तन भयो भन्नाले धेरै भयो त्यो बेला उदास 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 भन्नाले मलामी सबै एक एक दाउरा आगो उसमा आगो दिएर मेरो मम्मीलाई आगो दाह संस्कार गरेर अरू मलामी त हिँड्छन् नि त हामी लगभग 11 त्यहाँ बसेको थियौँ 11 बसेथ्यौँ अनि 11 जहिलेसम्म त्यहाँ हाम्रो लास जलेन त्यो वरिपरि लासको वरिपरि जाने यता त सुँग्ने ऊ गर्ने हामी पुरा लास लास जलाएको लगभग 3-4 मेरो लास जल्यो लास जलिसकेपछि पनि त्यहीँ बसिरह्यो बसिरहेपछि त्यो जलिसकेपछि हामी पानी छर्क्यौँ पानी छर्किँदाखेरि पनि त्यो पानी नजिक आयो के नजिक आयो पानी खायो अब छर्कन त कहाँ सक्छ त त्यसले छर्क्यो पानी छानी खायो अब मैले भने यसलाई पनि नुहाउनु पर्छ भनेर त्यो पुरा सर्केर त्यसलाई सब खरानी सरानी बगाएर हामी पनि नुहाउँदाखेरि आइगयो त्यो आइसकेपछि कुकुरलाई पनि नुहायौँ नुहाइसकेपछि त्यो आउनै मन नगर्ने अनि हाम्रो चाहिँ भोक लाग्यो भोक लागिसकेपछि हामी पानी मगायौँ 2-3 पानी मगायौँ अनि स्याउ पनि खायौँ खाइसकेपछि यसको लागि 2 बिस्कुट मगाएथ्यौँ बिस्कुट मगाएँ त हामीहरू स्याउ खायौँ अनि त्यसलाई मैले यसलाई देऊ यसलाई भोक लाग्यो होला बिस्कुट दिनुहोस् त्यो बिस्कुट पनि खाएन हेर्नुहोस् जब हामी स्याउ खायौँ पानी खायौँ खाइसकेपछि तब आयो ऊ कहाँ छैन एक भाइको खुट्टानिर बस्यो अनि हामी स्याउ खायौँ पानी खायौँ अनि यसलाई बिस्कुट दियो बल्ल बिस्कुट खायो त्यो बिस्कुट त्यो खोलेको बिस्कुट हामी खाइसकेपछि बल्ल त्यो कुकुरले पनि चाहिँ सोफीले 2 बिस्कुट खायो हेर्नुहोस् हामी नखाएको त्यो खाएन बिस्कुटै नखाने म मुखमा खोचेँ मुखबाट उल्दियो खाँदै खाएन त्यस्तो गऱ्यो हेर्नुहोस् त्यस्तो भयो एकदम सिरियस सिरियसमा आउँदाखेरि पनि गाडीमा बसाल्दाखेरि पनि त्यो यस्तो करायो यस्तो रोयो करायो कि गरेर करायो कि त्यसले अनि मैले पनि किन कराउँछ सोपी मोछ आउँदाखेरि जब जलाएर हामी कुकुरलाई त्यहाँ हालिम सोपीलाई त्यहाँ हालिसकेपछि त्यो करायो बढी करायो घरिघरि फेरि यता जाने कहिले यता जाने के त्यो यस्तै ट्र्याक्टरमा अनि पछि अगाडिको उसमा यस्तो खुट्टा राखेर
अनि म मलाई हेरिरहेको टोलाइरहेको सिधे समय थियो त्यहाँ पनि त्यो तपाईँसँग एकदमै नजिक रहेछ हजुर एकदम नजिक म अहिले पनि अहिले म यहाँ अब राति हामी यहाँ जाग्छौँ नि त रातभरि मसँग सुते हेर्नुहोस् अन्यसँग छैन त्यस्तो मसँग बढी छ अब आमा कहिले काहीँ जान्थे अनि मेरो आमासँग कहिले काहीँ घुलमुल गर्थ्यो र मेरो कान्छो छोरासँग बढी घुलमुल गर्छ र मसँग बढी गर्छ मेरो दुईवटा छोरा हुन् र कान्छो र मसँग बढी हुलमुल गर्छ कान्छालाई त कति भाइ टोक्ने ऊ गर्ने खेल्ने ऊ गर्ने तिनीहरू गर्छन् मैले जब 8 बजे ड्युटी जान्छु नि त त्यही बेला पनि म सँगसँगै आउँछ अनि त्यो छोरालाई बोलाएर यसलाई लग भनेर त्यसले बोकेर ल्याएर आउँछ ओके हामी अन्तिममा छौँ अब धेरैले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ होइन अब एउटा म्यासेज दिनुहोस् तपाईँ के म्यासेज भने कुकुर एकदमै वफादार जनावर हो वफादार जनावर अब कुकुर धेरैले पाल्नुभएको हुन्छ तर तपाईँले चाहिँ कुन हिसाबले पाल्नुभयो यति धेरै चाहिँ तपाईँलाई माया गर्यो आमालाई माया गर्यो होइन तपाईँलाई पनि माया गर्छ होइन कसरी पाल्नु पर्दो रहेछ कुकुर यो एउटा सानो म्यासेज जतिले कुकुर पाल्नु भएको छ उहाँको उहाँहरूको लागि म के भन्छु कुकुर भनेको त्यो मानिसभन्दा पनि वफादार हुन्छन् कुकुर पाल्ने धेरै छन् नि त तर कुकुर पालेर मात्रै हुन्न कुकुरलाई माया गर्न पनि सिक्नुपर्छ म सबै नागरिकहरूलाई के भन्छु भने आफ्नो घरमा कुकुर पालिसकेपछि एउटा नाम राख्छन् नि त नामले पुकार्नुपर्छ कुकुर भनेपछि कुकुरलाई अलिक के फिल हुन्छ दुःख मान्छन् क्या कुकुरले दुःख मान्छ त्यही हुनाले कुकुर पालिसकेपछि त्यसको नामले पुकार्ने गर्नुहोस् भन्न चाहन्छु र कुकुर पालिसकेपछि कुकुरलाई सेरसेहा गरेर मैले यसलाई त मैले सेम्पू योभन्दा महँगो सेम्पू मेरो परिवारले पनि लगाएको छैन कुकुरको सेम्पू चाहिँ एकदम महँगो हुन्छ त्यो किरा मार्ने ऊ गरेर मैले त्यसलाई बिहान नुहाउने साँझ नुहाउने गर्थेँ अहिले चाहिँ अलि कम भएछ नुहाउँदा त्यही हुनाले कुकुर पालेपछि कुकुरलाई माया गर्न पनि सिक्नुपर्छ कुकुरले आफै त्यसको माया आफै कुकुरले देखाइदिन्छ भन्ने मेरो सबैलाई आग्रह गर्न चाहन्छु सर समय दिनुभयो तपाईँलाई धन्यवाद तपाईँलाई पनि कुकुरले तपाईँलाई पनि धेरै आमालाई जसरी माया गर्यो त्यस्तै माया तपाईँलाई पनि गरोस् कुकुरको पनि स्वास्थ्यको अनि कुकुरको पनि आगामी जीवनको तपाईँको जीवनको पनि शुभकामना तपाईँलाई पनि धन्यवाद टिकापुरबाट आएर यस लम्की चुहार नगरपालिका वार्ड नम्बर 5 आएर तपाईँ आफ्नो मोटरसाइकलको पेट्रोल फुकेर पनि हाम्रो यो पिपल चौतारामा आएर चाहिँ इन्टरभ्यू लिनुभयो त्यसको लागि म एकदम मनदेखि पनि आत्मादेखि पनि म एकदम खुसी छु र खुसी रहनु छु र म आफ्नो सोफीलाई पनि माया गर्नेछु भन्दै म तपाईँलाई पनि नमस्कार भन्न चाहन्छु हस् थ्याङ्क यू